लेट्स मेक हेल्दी पोहा, त्यो पनि वेट लसको लागि है, ब्रेकफास्टमा राम्रो। सुरुमा चाहिँ कढाई राख्ने, कढाईलाई चाहिँ इग्नोर गर्नु होला। यो मेरो पुरानो कढाई हो। थोरै बेबी स्पुन चाहिँ 1 चम्चा घी राख्ने, त्यसपछि मैले चाहिँ तोरी राखेँ, मस्टर्ड भन्छौँ हामी, मस्टर्ड सिड। अनि त्यसलाई चाहिँ एकैछिन तात्न चाहिँ दिने है। अनि यसरी खान्छौँ भने चाहिँ अब वेट लस गर्नमा पनि मद्दत र अनि मैले सोयाबिन चाहिँ भिजाएर राखेको सोयाबिन हो। सोयाबिनलाई चाहिँ मैले एकछिन अब यसमा भुट्दैछु। अनि सबै सोयाबिनलाई चाहिँ राखियो। भोल्युम ठुलो, प्रोटिन पनि भएको अनि क्यालोरी कम भएको खानेकुरा कसरी खाने वेट लस गर्नमा भनेपछि यसरी नै हो के। अनि यदि बनाइसकेपछि यसलाई एकछिन चाहिँ भुट्ने, अनि त्यसपछि प्याज राख्ने। प्याज पनि एउटा सानो प्याज हो, सानो। अनि नभए चाहिँ ठुलो प्याज भने चाहिँ आधा प्याज राख्दा भइहाल्यो। अनि मजाले यसलाई मिक्स गर्ने। अनि त्यसपछि हरियो खुर्सानी, अनि हरियो खुर्सानी राखिसकेपछि मैले थोरै नरिवल गडी हामी भन्छौँ नि त, त्यसलाई चाहिँ मैले राखेँ। अनि सबैलाई एकछिन मजाले मिक्स गरिदिने। अनि यसरी मजाले एकछिन चलाउने। अनि त्यसपछि मैले थोरै बेसार राखेँ। अनि त्यसपछि मैले टमाटर राखिदिएँ मैले यसमा, सानो टमाटर। अनि सबैलाई यसरी मिक्स गर्ने। धेरै बेर पकाउनु पनि जरुरी हुँदैन, हल्का एकछिन हामीलाई थाहा भइहाल्छ नि कतिसम्म पकाउने भनेर। एकछिन मजाले मिक्स गरिदिने यसलाई राम्रोसँग। अनि त्यसपछि मैले चिउरा राखेँ। चिउरा पनि भिजाएर राखेको चिउरालाई चाहिँ मैले राखेँ। मजाले एकचोटि हामी पखाल्छौँ नि, पखालेर भिजाएर राखेको हुँदैन, पखालेर राखेको चिउरा हुन्छ नि त्यो है, पानीमा नराखेको, जस्ट पखालेर राख्ने। अनि यिन सबलाई मजाले मिक्स गरिदिने, यस्तो खालको देखिन्छ। अनि यसरी। अनि त्यसमा मैले नुन राखेँ। नुन यदि पिङ्क साल्ट छ भने धेरै राम्रो, ब्ल्याक साल्ट छ भने राम्रो। यदि यतातिर नेपालतिर हेर्दैछौँ भने चाहिँ सिधै नुन, बिरे नुनहरू पाउँछ मजाले, त्यसलाई राख्न सकियो। अनि मसलाको फ्लेभर तपाईँको इच्छा, तर म आज राख्ने सोचमा बनाएन, यति नै इनफ हुन्छ भन्ने सोचेँ। त्यसपछि मैले मसला जिरा धनियाँहरूको पेस्ट चाहिँ मैले राखेन है। हेर्नुहोस् रेडी भइसकेको छ खानालाई। यही नै हो मेरो आजको ब्रेकफास्ट, हेर्न सक्नुहुन्छ। अनि माथिबाट टिमुरको छोप, लसुन टिमुरको छोपलाई चाहिँ मैले राखेँ फ्लेभरको लागि, राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ। भोल्युम ठुलो, क्यालोरी कम भएको खानेकुराहरू कसरी खाने वेट लस गर्नेमा भनेपछि यसरी नै हो। एज अ ब्रेकफास्ट, एज अ स्न्याक्स, और एज अ डिनर पनि लिन सकिन्छ है। थ्याङ्क यू।